Hi class, it is student. Now questions number 3 I am going to start. Up to questions number 2 I have already uploaded the videos. Now questions number 3 today. Questions number 3 हाम्रो questions number 2 सम्म तपाईहरुले प्लेलिस्टमा गएर भिडियो हेर्नु होला। प्लेलिस्टमा सबै भिडियोहरु अरेन्ज गरेर राखिएको छ र यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला। अब म questions number 3 सुरु गर्न गइरा छु। Let's calculate the unknown size in the following figure. तपाईहरुले फिगर चाहिँ आफै बनाउनु होला। म चाहिँ डाइरेक्ट सोल्भ गर्छु। ल अब हाम्रो यहाँ छ questions number 3 को A solution 3 को A solution हाम्रो यहाँ भनेको छ x y z को निकाल्न हाम्रो x इक्वल टु पहिला लेखौं। म लेख्छु यहाँ x डिग्री इक्वल टु 55 डिग्री रीजन लेखो being opposite o double p o s i t opposite angle of parallelogram p a r a l e o g r a m parallelogram are equal so अब हाम्रो x को आयो त्यस्तै हामी अब y को निकालौ। y प्लस हाम्रो यो के हुन्छ प्यारलल, यो दुईटा लाइन प्यारलल भयो ट्रान्सफर्सले काट्दाखेरि y प्लस 55 इक्वल टु 180 being cointerior angle c o i n t e r i o r cointerior angle हामीले सोल्भ गरौ। y इक्वल टु 180 डिग्री माइनस 55 डिग्री so therefore y इक्वल टु घटाइदियो। अब हाम्रो 188 बाट 55 घट्छ त कति हुन्छ 10 बाट 5 घट्यो 5 यो पछि हाम्रो कति त 77 बाट 5 घट्छ 2 125 डिग्री आन्सर। त्यस्तै अगेन फेरि हाम्रो कसको त अब y को आइसक्यो भने के हुन्छ z इक्वल टु y के त अपोजिट एंगल अफ पैरेललोग्राम इज इक्वल सो z इक्वल टु y इक्वल टु 125 डिग्री being opposite o double p o s i t opposite angle of parallelogram p a r a l l e o g r a m parallelogram is equal so hence हामीले अब x इक्वल टु 55 डिग्री र हाम्रो y बराबर z बराबर 125 डिग्री आन्सर। सिमिलरली क्वेशन्स नम्बर B मा हाम्रो के हुन्छ त x इक्वल टु 125 B सोलुसन हाम्रो लेखौ x इक्वल टु 120 डिग्री being अझै छोटो हामी लेख्न सक्छौँ being opposite o double p o s i t being opposite angle a n g l e angle of being opposite angle of p a r a l l e o g r a m being opposite angle of parallelogram। त्यसपछि हामी being opposite त्यसपछि हामी अब कसको निकाल्नु त अब y को निकाल्दियौ। y plus 120 degree equal to 180 degree or y equal to 180 degree minus 120 degree so therefore y equal to 60 degree। त्यसपछि हाम्रो के हुन्छ फेरि के त अब y को भयो भने के त z equal to y त्यही रिजन हाम्रो ए अपोजिट एंगल अफ पैरेललोग्राम लेखौ हामी अब z equal to y equal to 60 being opposite o double p o s i t opposite angle of parallelogram p a r a l l e o g r a m parallelogram hence हामी लेख्दै अब x इक्वल टु 120 डिग्री त्यसपछि z इक्वल टु y इक्वल टु 60 डिग्री। Similarly
क्वेशन्स नम्बर सी। अब सी मा हामी गरौँ सी सोलुसन। सी को सोलुसन। सी मा हाम्रो के भनेको छ हाम्रो WXYZ को निकाल्नु छ। त पहिला हामी कसको निकाल्दिउँ W को निकाल्दिउँ। W प्लस 105 इक्वल टू 180 डिग्री being straight angle STRAIGHT straight angle। त्यसपछि हाम्रो और W equal to 180 minus 105। so therefore W equal to घटाइदियो। अब 180 बाट 105 घटायो भने कति हुन्छ 75 डिग्री। अब त्यसपछि हाम्रो W को आइसकेपछि हाम्रो Y इक्वल टु कति हुन्छ 105 अल्टरनेट एंगल। यो प्यारलल यो ट्रान्सभर्सले काट्यो भने के हुन्छ Y इक्वल टु 105। Y इक्वल टु 105 डिग्री being alternate angle ALTER 180 alternate angle। त्यस्तै अब हाम्रो Y को आइसक्यो W को आइसक्यो भने हाम्रो अब Z को पनि हुन्छ Z इक्वल टु W। Z इक्वल टु W के त रिजन अपोजिट एंगल प्यारलोग्राम। लेखो हामीले Z इक्वल टु W इक्वल टु Z इक्वल टु W इक्वल टु W कति आएको छ त Z इक्वल टु W कति छ त 75। Z इक्वल टु W इक्वल टु 75 डिग्री being opposite OPPOSIT opposite angle of PARALLEO GRAM parallelogram। अब हाम्रो त्यस्तै फेरि अब के त अब Y को आइसक्यो त X इक्वल टु Y हैन X इक्वल टु Y Y इक्वल टु के छ त हाम्रो 105 डिग्री हैन हाम्रो X इक्वल टु Y हैन X इक्वल टु Y कति छ त हाम्रो Y कति छ त 105। त X इक्वल टु Y इक्वल टु 105 डिग्री। रिजन सेम being opposite OPPOSIT opposite angle of parallelogram PARALLEO GRAM parallelogram हैन यो रिजन। अब म त हेन्स गर्दिन्छु हेन्स X इक्वल टु Y इक्वल टु पहिला हामीले W लेखौँ न W को है पहिला W को लेखौँ W इक्वल टु कति त 75 डिग्री। त्यसपछि WX X को कति आयो 105 X को 105 फेरि Y को कति छ त फेरि 105 हैन 105। त्यसपछि Z को कति छ त Z को पनि 75 डिग्री ल 75 डिग्री। यसरी ह्यान्स गरेर आन्सर लेखिदिनु है Z इक्वल टु 75 डिग्री Z इक्वल टु 75 डिग्री। यहाँ देखाएको छैन भने चाहिँ Z इक्वल टु 75 डिग्री W इक्वल टु 75 X इक्वल टु 105 Y इक्वल टु 105 Z इक्वल टु 75। सिमिलरली क्वेशन्स नम्बर अब डी गर्छु म। अब क्वेशन्स नम्बर डी सोलुसन। क्वेशन्स नम्बर डी मा हाम्रो के छ यो पनि त्यस्तै छ। पहिला ए को निकाल्दिउँ A plus 110 equal to 180 degree being straight angle STRAIGHT straight angle being straight angle or A equal to 180 minus 110। so therefore A equal to कति हुन्छ त 70 डिग्री। त्यसपछि हाम्रो A को आइसक्यो। अब कसको निकाल्नु त अब हाम्रो C को कति हुन्छ C को अब हाम्रो A को आइ पहिला त अब A को आइसक्यो। अब C को निकाल्यो C इक्वल टु 110 अल्टरनेट एंगल सेम के रे C जस्तै
सेम हाम्रो सी क्वेसन्स नम्बर सी जस्तै यो छ सी इक्वल टु 110 डिग्री being alternate angle ALTER NAT alternate angle। अब हाम्रो सी को पनि आइसक्यो त हाम्रो के हुन्छ डी इक्वल टु ए इक्वल टु ए को छ त 70 being opposite O double P O SIT opposite angle of parallelogram PARALLEO GRAM parallelogram। त्यसपछि फेरि हाम्रो के हुन्छ त सी इक्वल टु डी हैन सी इक्वल टु डी अथवा डी इक्वल टु सी। ल हाम्रो के रे बी है यो बी नै छ बी इक्वल टु सी इक्वल टु सी को छ त 110 being त्यही रिजन अपोजिट बल POSIT being opposite angle of PARALLEO GRAM parallelogram। hence अब हामी लेख्दैौ A इक्वल टु कछ त 70 डिग्री B इक्वल टु कछ त B इक्वल टु 110 डिग्री C इक्वल टु 110 डिग्री and D इक्वल टु 70 डिग्री। ल यो हाम्रो आन्सर। त्यस्तै हाम्रो क्वेशन्स नम्बर ई सोलुसन। क्वेशन्स नम्बर ई मा हाम्रो पहिला हामीले x को निकाल्दै x इक्वल टु कति हुन्छ त 55 x इक्वल टु 55 डिग्री being opposite angle of parallelogram PARALLEOGRAM parallelogram। अब x को आइसक्यो भने हैन x को आयो भने हामी y को निकाल्दै x plus y equal to 180 degree being straight straight angle। त्यसपछि हाम्रो x को छ त 55 plus y equal to 180 degree or y equal to 180 minus 55। so therefore y equal to अब घटाइदियो 10 बाट 5 घट्छ 5 यो बन्छ हाम्रो कति त 7 बाट 5 घट्छ to 125 डिग्री। अब हाम्रो y को 125 भयो भने y इक्वल टु z हुन्छ अल्टरनेट एंगल हैन अल्टरनेट एंगल लेखौ z इक्वल टु y इक्वल टु 125 डिग्री being alternate ALTER NAT alternate angle। so अब हामी लेख्दैौ hence x equal to 55 degree y equal to 125 degree x y z फेरि z equal to कति छ त हाम्रो 125 डिग्री आन्सर है यो हाम्रो आन्सर। नाउ क्वेशन्स नम्बर एफ। अब एफ को गरौँ। क्वेशन्स नम्बर एफ सोलुसन। एफ मा हाम्रो पहिला हामीले कसको निकालौं पहिला हामी x को निकाल्दो 4x plus 5x 4x plus 5x equal to 180 degree being कुन एंगल हुन्छ ल भन्नु त ल कुन एंगल हुन्छ कोइन्टेरियर एंगल COINTERIOR कोइन्टेरियर एंगल being कोइन्टेरियर एंगल किन भन्दाखेरि यो प्यारलल हुँदाखेरि हाम्रो 4x plus 5x being कोइन्टेरियर एंगल
और कति हुन्छ त यो 9x इक्वल टू 180 डिग्री और x इक्वल टू 180 डिग्री डिवाइड बाई 9 सो देयरफोर x इक्वल टू कति हुन्छ त 9 2 जा 80 20 डिग्री हाम्रो x को कति आयो त 20 डिग्री आयो। अब x को 20 डिग्री आयो भने अब हाम्रो के हुन्छ अब हाम्रो के हुन्छ त w इक्वल टू 5x हैन w इक्वल टू 5x being opposite or double POSIT opposite angle of parallelogram PARALEOGRAM parallelogram so w equal to 5 into x को भ्यालु कति छ त 20 100 डिग्री। त्यस्तै फेरि अब हाम्रो w को आयो अब z को निकालौ z इक्वल टू कति छ त 4x रिजन त्यही being opposite angle of parallelogram PARALLEOGRAM parallelogram so z equal to 4 into x को भ्यालु कति छ त 20 कति हुन्छ त यो 80 डिग्री। अब हाम्रो त्यसपछि के हुन्छ y इक्वल टू z इक्वल टू z कति छ त 80 डिग्री alternate angle being alternate angle hence अब हामी लेख्दियौ अब x को अब हामी सिधै लेख्दियौ हाम्रो कति आन्सर आयो त ल हाम्रो x को जस्तै हाम्रो यो भनेको छ नि त हाम्रो x w x y z हैन w x y z को भने हेन्स हामी लेख्दियौ अब हाम्रो 80 हैन हाम्रो यो कति छ त 80 ल x y z हाम्रो के छ त भनेको हाम्रो सबै एंगल को अननोन एंगल त्यो 4x को कति छ त हाम्रो 4x को कति त 80 डिग्री है। त्यसपछि फेरि 5x को 100 डिग्री हैन त्यसपछि हाम्रो x को भइसक्यो हाम्रो त्यसपछि 80 हैन हाम्रो 80 कतिवटा हुन्छ त 1 2 3 टा 80 डिग्री त्यसपछि फेरि हाम्रो 80 हाम्रो 3 टा भयो र अर्को हाम्रो चाहिँ कति हुन्छ त अर्को चाहिँ हाम्रो कता एउटा 100 डिग्री है। यो जस्तै हाम्रो यो 5x को यो हाम्रो जस्तै 4x को x को भ्यालु कति आयो 20 त 4 हाम्रो 4x को भ्यालु कति भयो त हाम्रो 4x को 80 भयो। त्यसपछि फेरि हाम्रो त्यसपछि 5x को कति हुन्छ त हाम्रो 5x को कति छ त 100 त्यसपछि फेरि हाम्रो x र y को के र yz को कति त 80 अनि त्यसपछि फेरि हाम्रो 100 चाहिँ कसको त 100 हाम्रो w को 100 है w को 100 आन्सर। So now questions number G. Questions number G solution. Questions number G मा हाम्रो questions number G मा पनि हामी यो निकाल्दै यसको क्वाड्रिलेटरल एंगल गरेर 4x + 5 4x - 5 4x + 5 plus 4x - 5 equal to 180 being quadratic angle COINTERIOR quadratic angle being quadratic angle अब हामी यो के हुन्छ -5 + 5 क्यान्सल अनि 4 कति हुन्छ त 8x equal to 180 ओ माय गॉड यो 5x न हो है यो 5x हो है 5x यो 5x छ है यो
5x प्लस 5 हो अनि 4x माइनस 5 अनि कति हुन्छ त्यो 9x now x equal to 180 by 9 x equal to कति हुन्छ त हाम्रो यो 20 डिग्री। अब हामीले यसो गरौँ ल, हामी पहिला अब यसको निकाल्दौ अब ल 5x प्लस 5 को now 5x plus 5 equal to 5 into x को भ्यालु कति छ त 20 plus 5 कति हुन्छ त 25 जा 100 अनि 100 plus 5 105। त्यसपछि फेरि अब यसको निकाल्दौ 4x minus 5 को 4x minus 5 equal to 4 into 20 minus 5 4 8 जा कति 80 हैन 4 2 जा 80 बाट यो 75 डिग्री। त्यसपछि हामी अब y को निकालौं y equal to हाम्रो कति हुन्छ त y equal to यो हैन 4x minus 5 being opposite angle of parallelogram parallelogram so y equal to 4x minus 5 कति आयो 75 4x minus 5 कति आयो 75 डिग्री। त्यस्तै अब हाम्रो अब हेर्नु त z equal to कति हुन्छ त y z equal to y करेक्सन के त हाम्रो यो z equal to y कुन एंगल हुन्छ यो हाम्रो अल्टरनेट एंगल z equal to y equal to कति छ त 75 डिग्री being alternate alternate angle hence अब हामी सबै लेख्दियौ। अब हाम्रो कति आयो त हाम्रो 105 105 डिग्री। त्यसपछि हाम्रो 4x को कति त 75 डिग्री। त्यसपछि y र z को के त y र z को कति छ त 75 डिग्री आन्सर। नाउ सिमिलरली क्वेशन्स नम्बर 8 अब क्वेशन्स नम्बर 8 म गर्छु। solution क्वेशन्स नम्बर 8 मा हाम्रो हेर्नु त ल यो दुईटा ट्रायंगल छ एउटा यो ट्रायंगल भयो एउटा यो ट्रायंगल भयो दुईटा ट्रायंगल दिएको छ दुईटा ट्रायंगल हामीले x को निकाल्दै एउटा यो ट्रायंगलबाट x plus 35 plus 30 degree equal to 180 degree being sum of the angle of triangle triangle अब जोडो x plus यो कति हुन्छ 65 equal to 180 degree or x equal to 180 minus 65 so therefore अब हामी घटाइदिउ कति हुन्छ 10 बाट 5 घट्यो हाम्रो यो 5 अनि यो बन्छ 7 बाट 1 घट 6 घट्छ 115 डिग्री 115 डिग्री हाम्रो x को आयो। अब हामीले y को निकाल्दियौ। अब y को निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हामी y को निकालौं y को त हाम्रो आइहाल्छ अपोजिट एंगल प्यारालेलोग्राम भइहाल्यो। हामीले अब के गरौ x को भयो y को निकालौं हाम्रो के त निकाल्दियौ। अब y equal to x equal to 115 being के हुन्छ त यो अपोजिट छ नि त अपोजिट प्यारालेलोग्राम को अपोजिट एंगल इक्वल हुन्छ being opposite o double p o s i t opposite angle of parallelogram parallelogram
अब हामीले यो भइहाल्यो एक्स र वाई को भइहाल्यो। त्यसपछि हामी अब ए को निकाल्दियौँ। ए इक्वल टू यो मानौ यो तपाईको के भयो भन्दा यो प्यारलल लाइन यो प्यारलल लाइन ट्रान्समिट लाइन एले काट्यो भने ए इक्वल टू कति हुन्छ 30 डिग्री बिङ अल्टरनेट एंगल बिङ ALTERNAT अल्टरनेट एंगल। त्यसपछि फेरि अब हाम्रो के त अब बी इक्वल टू 35 अल्टरनेट एंगल बी इक्वल टू 35 डिग्री बिङ अल्टरनेट एंगल ALTERNAT अल्टरनेट एंगल। हेन्स हामी लेखौँ अब ए इक्वल टू 30 डिग्री बी इक्वल टू 35 डिग्री एक्स इक्वल टू 115 डिग्री वाई इक्वल टू पनि हाम्रो के त 115 डिग्री आंसर। Similarly, questions number I solution। questions number I मा हाम्रो के हुन्छ त w इक्वल टू 180 के रे 80 के रे x इक्वल टू 80 डिग्री बिङ vertically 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 opposite angle being vertically opposite angle। अब हाम्रो x को आइसक्यो भने y इक्वल टू x y इक्वल टू x इक्वल टू 80 डिग्री region being opposite angle of parallelogram। अब हाम्रो x को पनि आयो y को पनि आयो। अब कसको निकाल्दिने z को y प्लस z गर्दिनु y प्लस z इक्वल टू 180 डिग्री बिङ कोइन्टेरियर एंगल COINTERIOR कोइन्टेरियर एंगल। सो y इक्वल टू के रे y हाम्रो x को कति छ त y को कति छ त 80 हामीले 80 लेखौँ 80 प्लस z इक्वल टू 180 और है यहाँ z इक्वल टू 180 माइनस 80 सो देयरफोर z इक्वल टू 100 डिग्री। हेन्स x इक्वल टू 80 डिग्री y इक्वल टू पनि 80 डिग्री एंड z इक्वल टू 100 डिग्री। यो हाम्रो आई नंबर को भयो। अब क्वेश्चन नंबर जे को म यतातिर गर्छु। क्वेश्चन नंबर जे सोल्युसन। क्वेश्चन नंबर जे मा हाम्रो यता हेर्नु त ल x इक्वल टू कति हुन्छ 45 वर्टिकल अपोजिट एंगल x इक्वल टू 45 डिग्री बिङ vertically opposite angle being VOA vertically opposite angle। अब हाम्रो x को आइसक्यो। अब एउटा हाम्रो के हो ट्रायंगल हो यो हैन एउटा ट्रायंगल हामी लेखौँ x प्लस y प्लस 30 डिग्री इक्वल टू 180 डिग्री being sum of the angle of triangle being sum of the angle of triangle x equal to 45 plus y plus 30 equal to 180 degree और यो जोडो अब y प्लस कति हुन्छ 75 equal to 180 degree y equal to 180 minus 75 so therefore y equal to अब घटाइदिउँ
कति हुन्छ 105 ल 10 बाट 5 गयो 5 7 बाट 7 गयो 0 1 105 डिग्री। अब हाम्रो कसको त x को आइसक्यो y को आइसक्यो अब z को त y इक्वल टु z z इक्वल टु y इक्वल टु 105 y इक्वल टु कति त 105 z इक्वल टु y इक्वल टु 105 being opposite angle of parallelogram opposite angle of parallelogram hence x equal to हाम्रो कति आयो 45 y equal to 105 and z equal to पनि कति त 105 डिग्री आन्सर। सिमिलरली क्वेशन्स नम्बर के अब के मा हामी गरौँ सोलुसन। क्वेशन्स नम्बर के मा हामीले क्वेशन्स नम्बर के मा के गर्नुपर्ने हुन्छ नि हामीले यहाँ लेट गर्नुपर्ने हुन्छ। यहाँ त हेर त ल यो हाम्रो x हो यसले हामीले यहाँ y मान्दियौ है यहाँ y यसले हामी z मान्दियौ है मानेको है लेट गर्ने लेट हैन लेट या y लेट z हामीले लेट मान्ने पर्छ हैन भने बन्दैन है लेट मानेर गर्नु पर्छ। यो हाम्रो यो x हो भने हामीले यसलाई y मानौं यसलाई हामीले z मानौं हामी z को निकालौ अब z प्लस कति त 150 इक्वल टु 180 being straight angle straight angle z equal to 180 minus 150 or so therefore z equal to 180 बाट 150 घट्छ त कति हुन्छ 30 डिग्री। त्यस्तै फेरि अब हाम्रो यो z को आयो त्यसपछि y को निकालौं y इक्वल टु कति हुन्छ 110 y इक्वल टु 110 डिग्री being opposite o double p o s i t opposite त्यसपछि being opposite angle a n g l e angle of p a r a l l e o g r a m parallelogram। अब हाम्रो यहाँ z हामी मानेको थियो z मानेको थियो y मानेको थियो हामी z y को निस्क्यो मेन हाम्रो टार्गेट कसको त x को हामीले x को भनेको छ निकाल्नलाई हामी x को निकाल्दौ। यो एउटा के हो त ट्रायंगल हो एउटा के हो त ट्रायंगल हामी z मानेको थियो y मानेको थियो लेट गरेको थियो हामीले z र y को आन्सर लेख्नु पर्दैन हामीले आन्सर भनेको कसको त x को मात्र लेख्नु पर्ने छ। हाम्रो ट्रायंगल छ नाउ x plus y plus z equal to 180 degree being sum of the angle of triangle हाम्रो x plus y को छ त 110 plus z को छ त 30 डिग्री equal to 180 degree x plus यो कति हुन्छ त 140 degree equal to 180 degree or x equal to 180 minus 140 so therefore x equal to कति हुन्छ त 40 degree hence x equal to कति त 40 degree आन्सर। हामीले y र z को लेख्नु पर्दैन किन हामी लेट गरेका छौं लेट z डिग्री लेट y डिग्री हामी यही लेट लेख्दिनु पर्छ यदि ठाउँ पुग्यो भने लेट गर्दिनु let लेट let लेट गर्दिनु लेट z y यसरी गर्दिनु। सिमिलरली क्वेशन्स नम्बर l अब क्वेशन्स नम्बर l को म गर्छु न क्वेशन्स नम्बर l अब l मा हाम्रो हेर्नु त ल यो लाइन यस्तो दिएपछि हाम्रो के हुन्छ त यो आइसोसेलेस ट्रायंगल
यो कुन ट्रायंगल त आइसोसेलेस ट्रायंगलमा के हुन्छ यो एंगल बेस एंगल के हुन्छ इक्वल हुन्छ वो एंगल y इक्वल टु एंगल x इक्वल टु एंगल y हुन्छ हामी लेखौं क्वेशन्स नम्बर L solution angle x equal to angle y being isosceles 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 triangle ANGLE isosceles triangle हामीले यसको निकाल्दियो अब एंगल x प्लस एंगल y प्लस कति डिग्री त 40 डिग्री equal to 180 degree being sum of the angle of triangle being sum of the angle of triangle हामीले यहाँ x equal to y लेखेका छौं अथवा y equal to x त हामीले एंगल x प्लस एंगल x equal to करे प्लस 40 equal to 180 degree और x 2 angle x equal to 180 minus 40 और 2 angle x equal to हाम्रो कति हुन्छ त 140 so therefore angle x equal to 140 divided by 2 so therefore x equal to हाम्रो कति हुन्छ त 70 degree so therefore y इक्वल टु पनि कति हुन्छ त 70 डिग्री नै हुन्छ किन भन्दाखेरि x इक्वल टु y छ अब हाम्रो यहाँ अब यसमा हेरौ त ल यो दुईटा प्यारलल भएपछि के हुन्छ यो ट्रान्सभर्सले काट्यो भने के हुन्छ a इक्वल टु x हामी लेखौ त ल एंगल a इक्वल टु एंगल x इक्वल टु कति डिग्री त x को 70 डिग्री being alternate ALTER and AT alternate angle so therefore हाम्रो के हुन्छ त a को पनि कति डिग्री 70 डिग्री a को पनि हाम्रो कति डिग्री त 70 डिग्री अब हाम्रो a को 70 डिग्री भने a इक्वल टु यो हुन्छ प्यारेलोग्राम हो नि त प्यारेलोग्राम b इक्वल टु a इक्वल टु 70 डिग्री being opposite OPPOSIT opposite angle of parallelogram PARALLEOGRAM parallelogram हाम्रो a र b हैन हाम्रो a र b को आयो हाम्रो a र b को c को निकाल्दिनु हैन c को निकाल्दिनु के त कोइन्टेरियर एंगल गर्दियो कोइन्टेरियर एंगल a plus c equal to 180 degree being cointerior angle COINTERIOR cointerior angle so a को भ्यालु कति छ त 70 plus c equal to 180 or c equal to 180 degree minus 70 so therefore c equal to कति हुन्छ त 110 degree hence a equal to मा कति आयो त 70 त्यस्तै b equal to पनि कति त हाम्रो 70 b equal to पनि हाम्रो कति भयो त 70 त्यस्तै अब c equal to कति भयो 110 त्यस्तै x equal to 70 र y equal to पनि कति छ त हाम्रो 70 डिग्री आन्सर Now questions number m अब म questions number m गर्छु है हाम्रो यो भयो questions number m questions number m हामीले यहाँ के गर्नुपर्ने हुन्छ जस्तै हाम्रो x y z हैन x y z चाहिँ हामीले w मान्दियौ ल w यो हाम्रो w भयो बराबर w बराबर x आइसोसेलेस ट्रायंगल छ नि त यो आइसोसेलेस ट्रायंगल हो w बराबर x हामी लेखौ m को सोलुसन एंगल x बराबर एंगल w being isosceles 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 triangle
ANGLE आइसोसेलेस ट्रायंगल। अब हामी गरौँ x प्लस w प्लस 30 हाम्रो 30 इक्वल टू 180 डिग्री being sum of the angle of triangle TRIANGLE ट्रायंगल। हामी यहाँ w मानिदिनु पर्ने हुन्छ, यहाँ एंगल दिएको छ, हामी w मानिदिनु पर्छ। ल हामीले के त x प्लस w इक्वल टू के छ त x हो, x प्लस 30 इक्वल टू 180 डिग्री 2x इक्वल टू 180 डिग्री माइनस 30 so 2x equal to 150 degree or x equal to 150 divided by 2 so therefore x equal to कति हुन्छ डिभाइड गर्दाखेरि हाम्रो 75 डिग्री। अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ, अब यो प्यारलल लाइन यो ट्रान्समिस लाइनले हैन हाम्रो यो एउटा ट्रान्समिस लाइनले काट्यो भने के हुन्छ, हाम्रो y बराबर x हुन्छ, y बराबर x कति हुन्छ हाम्रो 100 के रे अल्टो क्वाड्रिलेटरल एंगल हामीले के रे के हुन्छ भन्दाखेरि करेस्पोन्डिङ एंगल हामी लेखौं। अब x इक्वल टू y इक्वल टू कति 75 डिग्री being corresponding CORRES PONDING corresponding angle। त्यसपछि फेरि हामी के भयो त यो क्वाड्रिलेटरल एंगल गर्दियो। अब x प्लस y के रे z प्लस y इक्वल टू 180 डिग्री being quadrilateral COINTERIOR quadrilateral angle z प्लस y को भ्यालु कति छ त 75 इक्वल टू 180 z इक्वल टू 180 माइनस 75 और so therefore z इक्वल टू कति हुन्छ त 100 हाम्रो 180 बाट 75 घट्छ त कति हुन्छ 105 डिग्री। hence x equal to 75 degree y equal to 75 degree z equal to 105 degree answer। Similarly questions number n क्वेशन्स नम्बर n मा हाम्रो यहाँ हेर्नु त ल यो प्यारलल लाइन र यो प्यारलल लाइन है यो प्यारलल लाइन छ भने हाम्रो के हुन्छ भन्दाखेरि एंगल हाम्रो यहाँ चाहिँ के मान्नु पर्छ एउटा मान्दिनु पर्छ है। यहाँ xy छ भने यहाँ z मान्दियो होला है, हामीले z मानौं, यहाँ हामी एउटा z मान्दियो यस्तो गएर ल z यो हाम्रो कति भयो त z भयो है, z भयो z भएपछि अब हामीले यहाँ लेखौं त ल यो प्यारलल लाइन भएपछि यो ट्रान्समिसले काट्दाखेरि के हुन्छ z इक्वल टू 70। पहिला यहाँ n सोलुसन ल हामी z इक्वल टू कति त z इक्वल टू हाम्रो 70 being alternate angle ALTER NAT alternate angle। अब हाम्रो z को आयो भने अब के हुन्छ x इक्वल टू z हुन्छ, x इक्वल टू z यो पनि अल्टरनेट एंगल x इक्वल टू z इक्वल टू 70 डिग्री being alternate angle ALTER NAT alternate angle being alternate angle। अब हाम्रो यो x को आइसक्यो भने x प्लस y गर्दियो। अब x प्लस y इक्वल टू 180 डिग्री being straight angle RAIGHT straight angle। हाम्रो x को कति आयो त 70 प्लस y इक्वल टू 180 y इक्वल टू 180 माइनस 70
सो देयरफोर y इक्वल टु कति हुन्छ त हाम्रो 110 हेन्स x इक्वल टु कति छ त 70 y इक्वल टु 110 बुकमा आन्सर उल्टो पाल्टो दिएको छ सुरुमा 110 दिएको छ त्यसपछि 70 दिएको छ बुकमा अगाडि पछाडि दिएको छ है त्यसले केही फरक पर्दैन हाम्रो x इक्वल टु 70 y इक्वल टु 110 आन्सर सो नाउ क्वेशन्स नम्बर ओ अब हाम्रो क्वेशन्स नम्बर ओ मा क्वेशन्स नम्बर ओ मा पनि हामीले यहाँ लेट गर्नुपर्ने हुन्छ हामीले जस्तै यहाँ के छ ए बी सी डी छ भने हामीले यसलाई ई मान्देऊ ल यो ई मान्देऊ ई यसलाई हामीले ई मानौं यो हाम्रो ई भयो यसलाई ई मानौं लेट ई अब बनाउँछु म क्वेशन्स नम्बर ओ सोलुसन एकैछिन हामीले यहाँ ठीक छ ओमा हाम्रो अब हाम्रो यहाँ हेरौँ ल अब यहाँ के गर्नुपर्ने हुन्छ नि त ल यो प्यारलल लाइन र यो प्यारलल लाइन यो प्यारलल लाइन र यो प्यारलल यो ट्रान्सभर्स लाइनले काट्यो भने के हुन्छ a इक्वल टु 56 डिग्री being corresponding angle CORRES PONDING corresponding angle being corresponding angle और एक आयो अनि बी को निकालो फेरि यो प्यारलल लाइनले यो ट्रान्सभर्सले काट्यो भने यो प्यारलल लाइन यो ट्रान्सभर्सले काट्यो भने के हुन्छ कोइन्सिडेन्ट एंगल बी प्लस 56 इक्वल टु 180 डिग्री being coincident angle COINTERIOR cointerior angle b equal to 180 degree minus 56 b equal to घटाइदेऊ 10 बाट 6 घट्छ 4 अनि यो हाम्रो कति भयो 7 बाट 5 घट्छ 2 124 डिग्री यो हाम्रो बी को आयो अब हामीले कसको निकालौ त अब हेर्नु त हाम्रो ए हामी के मानेछौ लेट मानेछौ ई बराबर 40 डिग्री being vertically opposite angle हाम्रो यो बराबर यो vertically opposite angle अब हामी ट्रायंगल एउटा भयो हामी ट्रायंगल को गर्दै नाउ a plus d plus e equal to 180 being sum of the angle of triangle triangle being sum of the angle of triangle a को हाम्रो कति छ त 56 plus d plus e यो कति छ त हाम्रो 40 हाम्रो कति छ त इक्वल टु 180 और हामीले जोडौ 5 4 9 96 d plus 96 equal to 180 degree और d equal to 180 degree minus 96 so therefore d equal to कति हुन्छ त हाम्रो 84 10 बाट 6 घट्छ 4 यो बन्छ 17 बाट 9 घट्छ 8 9 8 17 अब हाम्रो d अब हेर्नु त हाम्रो अब के हुन्छ त हाम्रो c बराबर d अल्टरनेट एंगल प्यारलल यो ट्रान्सभर्सल c बराबर d सो एंगल c बराबर एंगल d इक्वल टू 84 डिग्री being alternate angle ALTER NAT alternate angle hence अब हामीले कसको निकाल्ने त a को a बराबर हाम्रो कति छ त a बराबर 56 b बराबर b कति छ त 124
त्यस्तै सी बराबर कति छ त 84 र डी बराबर पनि कति छ त 84 आन्सर। नाउ आवर लास्ट क्वेशन्स पी। अब हाम्रो लास्ट क्वेशन्स रहेको छ पी मा। नाउ क्वेशन्स नम्बर लास्ट हाम्रो पी रहेको छ। यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, यहाँ हामीले एउटा मान्दियौ, यहाँ हामीले ल के छ x y z सँग w मान्दियौ, जे मान्दा नि हुन्छ एबीसीडी जे मान्दा नि त रिपिट हुनु भएन, x छ भने x मान्नु भएन, z छ भने z मान्नु भएन, y छ भने y मान्नु भएन, अरु जे मान्दा नि हुन्छ। अब के गरौँ, अब z बराबर यो हुन्छ। अब यता म लेख्छु हाम्रो p सोलुसन एंगल हाम्रो के त w, एंगल w बराबर के त 3x हैन, एंगल w बराबर 3x हैन, फ्रेश लेख्छु मलाई, एंगल w बराबर एंगल 3x being opposite o double p o s i t opposite angle of parallelogram p a r a l l e o g r a m parallelogram। अब त्यसपछि हाम्रो यो भइसक्यो भने यो बराबर यो भने अब x ल एंगल x प्लस w इक्वल टु 180 being straight angle s t r a i g s t straight angle being straight angle। अब x प्लस w को ठाउँमा के छ 3x इक्वल टु 180 डिग्री, कति हुन्छ यो 4x इक्वल टु 180 डिग्री, x इक्वल टु 180 डिवाइड बाई 4, so therefore x इक्वल टु 100 डिवाइड गरेर 4 4 जा 16, 4 5 जा 20, 45 डिग्री। नाउ हाम्रो x को आयो भने 3x को पनि निकाल्दियौ, 3x इक्वल टु 45, 3 into 45, 5 3 15, 4 3 12, 1 13, 135 डिग्री। अब हाम्रो कसको त x को आइसक्यो। अब हाम्रो अब कसको निकाल्दिने त, हाम्रो 3x को पनि आइसक्यो। अब z को निकाल्दियौ ल, x इक्वल टु कति त, x इक्वल टु z अथवा z इक्वल टु x, z इक्वल टु x अथवा हामी पहिला y को निकाल्दियौ न, y को सजिलो छ ल, यहाँ y प्लस यो गर्दियौ, y प्लस 150 इक्वल टु 180 being straight angle s t r a i g s t straight angle being straight angle, y equal to 180 minus 150 degree, y equal to कति हुन्छ त 30 डिग्री। हाम्रो x को पनि आइसक्यो, y को पनि आइसक्यो। अब म यता गर्दिन्छु है, ल हाम्रो अब कसको त x को आइसक्यो, y को आइसक्यो, अब z को त हुने बाँकी। अब हामीले एउटा ट्रायंगल छ, एउटा ट्रायंगल हामी मान्दियौ अब है, यो ट्रायंगल छ, हामी ट्रायंगल को एउटा त्यो गर्दियौ। ल अब कति त z प्लस हैन w प्लस y इक्वल टु 180 डिग्री, region being sum of the angle of triangle। ल यहाँको त्यो ठाउँ सानो भएर मैले यहाँ लेख्नु पर्यो है, ठाउँ थुप्रो छ भने निकालेर म लेख्नु। ल अब z प्लस w बराबर के छ हाम्रो 3x, w बराबर के छ हाम्रो 3x को भ्यालु कति आयो 135 प्लस y को कति छ त y को हाम्रो 35 के y को हाम्रो कति छ 30 इक्वल टु 180 डिग्री, और z प्लस यो जोडो अब कति हुन्छ 165 इक्वल टु 180 डिग्री, और z इक्वल टु
180 degree minus 165. So therefore z equal to घटाव कति हुन्छ हाम्रो 5 हो यो बन्छ हाम्रो 7 7 बाट 6 घट्यो 1 1 बाट 1 क्यान्सल सो हेन्स हामी लेखौ अब हाम्रो कति आयो त आन्सर 45 त्यसपछि 35 45 डिग्री 135 डिग्री त्यसपछि हाम्रो कति त 30 डिग्री त्यसपछि हाम्रो कति त 15 डिग्री आन्सर ल 4 वटा 1 2 3 4 ल सो क्लास 8 स्टुडेन्ट्स हाम्रो यो क्वेशन्स नम्बर 3 पनि सकियो यदि तपाईहरुले भिडियो राख्नु भएको छ भने प्लिज भिडियो धेरै भन्दा धेरै शेयर गर्नु होला च्यानल सब्स्क्राइब गर्नु होला है लाइक कमेन्ट पनि गर्नु होला ओके थ्यांक यू